नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उना असी साल चैत अठार गते शनिबार तदनुसार अप्रिल एक तारिक सन् दुई हजार तेइस नेपालसम्म एघार सय त्रिचालिस चौला सूर्य उत्तरायण वसन्त ऋतु पिङ्गल नाम सम्वत्सर चैत्र शुक्ल पक्षको आज एकादशी तिथि अश्लेषा नक्षत्र परेको छ सूर्योदय समय बिहान पाँच बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त बेलुका छ बजेर बिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ चन्द्रमाको वास आज बास उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज सेतो यात्राको लागि राम्रो शुभ साहित्य आज पश्चिम र उत्तरी दिशा उत्तम साहित्य रहेको छ आज स्मारतहरूको कामदा एकादशी व्रतको दिन आज र वैष्णवहरूको एकादशी भने भोलि रहन गएको छ र आजको लागि विभिन्न रूपमा आज नयाँ काम गर्नुको लागि आज नन्दा तिथि आनन्ददायक तिथि हो आजको तिथि आजको दिनमा दिन विशेष गरेर नयाँ काम गर्ने क्रममा अदुवा खाएर काम गर्नुहोस् राम्रो हुनेछ र नयाँ काम गर्दा काला सेता निला खैरो कपडा लगाएर काम गर्नु आज राम्रो मानिन्छ राजको लागि घरमा सकेसम्भव सकेसम्म तेल नकिन्नुहोस् भित्र नल्याउनुहोस् घरभित्र नुन फलाम मास काला चिजहरू सकेसम्म आज घरभित्र नल्याउँदा राम्रो हुने तर यिनै चिजहरू आज कोही दिनदुखीलाई अथवा कसैलाई दान दिँदा दिन दिन, राम्रो दिनु आज आज पिपलको पूजा दिन दुखीको पूजा आफूभन्दा ठुला बडाको सम्मान र त्यस्तै चरा चुरुङ्गीलाई चारा दिनु गाईलाई कालो कुकुरलाई केही दिनु खान दिनु राम्रो मानिन्छ आजको दिन र अत्यन्तै राम्रो दिनु आजको दिन एकादशीको तिथि र आजको लागि विभिन्न रूपमा आज नयाँ कपडा लगाउनु भयो भने आजको दिन चाँडै फाँट्ने अशुभ मानिन्छ शरीरमा तेल लगाउन राम्रो मानिन्छ भने आजको दिन विशेष गरेर शनिबारको दिनमा भगवान्लाई घिउ नैवेद्य लगाउनु भयो भने विजय प्राप्ति हुने भनेर शास्त्र मूलले गरिएको छ आजको लागि शुभ मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय ओम सम शनिश्चराय नमः ओम सम शनैश्चराम यो मन्त्र स्मरण गर्नु र सम्भव भए पिपलमा जल चढाउनु ठुला बडाको सम्मान गर्नु आजको लागि राम्रो दिन विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार उन्नाइस गते आइतबारको दिनमा कामदा एकादशी व्रत वैष्णवहरूको लागि र एकादशी तिथि आज र भोलि दुवै दिन रहन गएका छन् र बिस गते प्रदोष व्रत भगवान भोले बाबाको प्रदोष व्रत रहेको छ र बाइस गते बुधबारको दिनमा पूर्णिमा व्रत रहेको छ व्रत बाइस गते तर पूर्णिमा तिथि तेइस गते बिहिबारको दिन हनुमान जयन्ती तेइस गते रहनु गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा वृष राशिले वैशाख महिनामा नयाँ कार्य सुरु गर्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति अलमल अलमल हुन पेर लाग्दैन काम गर्न, गर्न... गर्न, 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 गर्न लाग्यो तर बिचमा अवरोध आउनु पनि सक्छ र समय त्यति राम्रो होइन ख्याल गरेर काम गर्नुहोला कुनै कुनै काममा बाधा अर्चन अवरोधको योग छ सतर्क भएर काम गर्नु राम्रो हुनेछ वृष राशि समय आजको दिन तपाईँको लागि भने आज ग्रह गोचर हाम्रा देखिएका छन् तपाईँलाई आज गाडी गाडीवाहनको राम्रो योग छ पारिवारिक जीवनमा आजको दिन तपाईँको लागि भने जस्तो दिन र भौतिक सुख सुविधाहरू बढेर आउला काम गर्नमा दोब्बर आत्मबल बन्ने भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ मिथुन राशि समय तपाईँको लागि पनि आजको दिन अनुकूल चलेको छ मुखमा सरस्वतीले भाष गरेकी छिन् जस कारणले तपाईँको बोली बिक्नेछ सबैले तपाईँलाई प्रशंसा गर्नेछन् र आजको दिन तपाईँको लागि भने जस्तो राम्रो मङ्गलमय शुभ देखिएको छ कर्कट राशि तपाईँको लागि त आजको दिन भने जस्तो छ अझै राम्रो छ तपाईँले सोच्यो भन्दा राम्रो दिन हो आमदानी बढ्दै जाने माया प्रेममा खुसियाली छाउने घर परिवारमा राम्रो योग हुने देश विदेशका काम बन्ने गर्दै आएको काम सफल हुने आजको दिन तपाईँको लागि दिव्य मङ्गलमय शुभ दिन देखिएको छ सिंह राशि समय मध्यम रूपमा गुज्रिएको छ ख्याल काम गर्नु होला आजको दिन तपाईँलाई हरेक कार्यमा सङ्घर्ष अधिक गर्नु पर्ला मनमा चञ्चलता पनि आउने चिन्ता बढ्न सक्छ र जे जस्तो छ त्यसमा व्यस्त हुनुहोस् मस्त हुनुहोस् धैर्य भएर काम गर्नुहोस् र जोखिमपूर्ण काम नगर्दा राम्रो हुने आजको दिन देखिन्छ कन्या राशि समय राम्रो छ मित्र सहयोग मिल्ने मित्रको मिलन हुने सफलताले साथ दिने आम्दानीको स्रोत बढ्दै जाने आजको दिन तपाईँको लागि पनि अनुकूल देखिन्छ तुला राशि तुला राशिको लागि आजको दिन रमाइलो दिन छ आज तपाईँलाई कतै रमाइलो यात्राको योग अथवा कोही आत्मीयजनसँग भेटघाटको योग अथवा घर यो, परिवारमा केही नयाँ कार्य बन्ने योग राम्रै राम्रा अवसरले साथ दिने देखिन्छ वृश्चिक राशि समय तपाईँको लागि आज मध्यम रूपमा ग्रहहरू छन् तपाईँको मेहनत र परिश्रमले साथ दिने हो जति मेहनत जति परिश्रम गर्नु छ त्यति नै लाभ मिल्ने दिन छ धैर्य भएर काम गर्नु यहाँलाई राम्रो हुनेछ धनु समय तपाईँको लागि आजका ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका छन् तपाईँले राम्रो गर्दा गर्दै गर। पनि तपाईँका आफन्तहरू पछाडि फर्केर हिँड्न सक्छन् तपाईँलाई धोका दिने बेर लाग्दैन र कसैलाई स्वास्थ्यले साथ नदिने कसैलाई धनले नदिने विभिन्न रूपमा कतै कतै अर्चन बाधाको योग छ सावधानीपूर्वक काम गर्नुपर्ने समय चलेको छ मकर राशि समय राम्रो छ तपाईँलाई आज भाग्यले साथ दिनेछ तर के उन्नति प्रगति हुने अवसर गरी जुटाएको छ समग्र दिन यहाँको लागि फलदायी हुनेछ कुम्भ राशि तपाईँको लागि पनि आजको दिन भने यस्तै देखिएको छ सोचे आँटेका काम पुरा हुने दैनिक काम कारोबारबाट लाभ मिल्ने भौतिक सुख सुविधाहरू बढेर आउने समग्र दिन यहाँको लागि फलदायी देखिएको छ मीन राशि आजका दैनिक काम कारोबार तपाईँको लागि मध्यम रूपमा गुज्रिएको छ ग्रह गोचर मध्यम छन् कतै लाभ कतै हानि कतै सुख कतै दुख कसै स्वास्थ्यमा बाधा पनि हुन सक्छ स्वास्थ्यको विशेष ध्यान दिनु खानपानमा आहार विहारमा लेनदेनमा विचार पुऱ्याएर काम गर्नुपर्ने समय आज मध्यम गुज्रिएको छ अवश्य यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि उन्नाइस गते आइतबारको दिन भोलि वैष्णवहरूको कामदा एकादशी व्रत रहन गएको छ हवस् त यहाँहरू सबैको दिन आज शुभ होस् मङ्गलमय होस् ओ मङ्गलम भगवान विष्णु मङ्गलमज मङ्गलं पुण्डरीकाक्ष्य मङ्गलाय तनो हरी